सो हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल दोस्तों आयो तपाईँहरू सञ्चार हुन्छ नि म पनि सञ्चार हो आज चाहिँ ब्लग बिहानदेखि सुरु गरेको ट्र्याकमा आज त झन् जाडो भएको छ आजको ब्लग कस्तो हुन्छ दिनु होला है त आज चाहिँ भर्खर उठेको धुलो लगाएको थियो कस्तो भएको छ म पनि कपाल यस्तो भएको छ एकछिन धुनु पर्छ अब लुगा पनि लगाएछ कस्तो चिसो भेटमा पनि भयो ट्याक लगाएर मुसु धुनु पर्छ हो अनि कामतिर पनि लाग्नु पऱ्यो मेरो हिजो अस्ति बाइक डेली भ्लग कसले हेर्नुहुन्छ कमेन्ट गर्नु होला भ्लगहरू आइरहेको छ सबैजनाले हेरिदिनु होला अब त के भन्नु र म त झन् हिजो भिडियो एडिट गर्नु थियो म त के अरे दबाई खाएको त लिँदै हालेछु दबाई खाएपछि निद्रा लाग्छ भन्नुहुन्थ्यो अनि खाएको त अब त्यसैतिकै अनि केही थाहा नै पाएन कस्तो रिस थियो गाइस हिजो पनि ब्लग हालेको थिएँ सबैजनाले हेरिदिनु होला गाइस त्यो ब्लगमा चाहिँ मैले त्यति गाउँको बारेमा हल्का फुल्का भनेको थिएँ अर्कोचोटि नेक्स्टचोटि जाँदा चाहिँ हाल्छु भनेको छु इट्स ओके माइन्ड नगरौँ होला है त गाइस यहाँ चाहिँ कस्तो जाडो गइरह भनेको कस्तो जाडो गइरहेको छ यार के हो लास्ट जाडो गइरहेको छ त मान्छेले जाडोमा रक्सी खाएपछि तातो हुन्छ शरीरमा शरीर तातो पानी खाएपछि हुन्छ रक्सी खाएपछि होइन अब त्यही भन्ने थाहा होला के गर्नु त रक्सी खानेहरूलाई यति त भनिदिनु पऱ्यो अब चाहिँ भर्खर दुध आइपुगेको छ अब चाहिँ ट्याक्टर चिया पकाएर खानु पर्छ यार यस्तो जाडो नत्र अडिन सकिन्न गएर बेला जुत्ताको हालत हेरेर यस्तो खराब अरे बाप रे बाप यस्तो खुट्टा उमा त प्रायः चाहिँ ठाउँमा खुट्टा टेक्ने पर्ने कि हिलाहरू छ अनि नसर नस्किन्छ अनि त्यहाँ भएर माथि राख्नुबाट पानी छ्याप गर्छ क्या बाटोको त्यो अप्ठ्यारो छ उतातिर बाटो पनि हल्का फुल्का गराउनु पर्ने छ ट्यागको लगाएर अब चाहिँ अहिले गाइस अरू त हेर्दै गरौँ न तपाईँहरूको साथ ट्यागको लगाएर चाहिँ चिया खाएर लगाएको चियाउनु रहेछ टक्कै अब चाहिँ चिया सिया खाएर शरीर तातो हुनुभयो त घाम लागेको छ बालो छ बाल घुमियो चाहिँ हामी खिच्छौँ चिया चाहिँ हल्का बेसरी पगार खानुपर्छ नि नत्र पाउँदैन असर गर्छु यार यो चाहिँ हाम्रो घोरै बजारको राति सके चिया खानु पऱ्यो अनि गाइस म गाउँ आएको थिएँ तल मेरो घरको गाउँ होइन यता तल स्कुल गाउँतिर आएको थिएँ फर्किनु एकछिन काम थियो त नाइला बल स्कुल पनि थियो अनि छोडेर आउँछ फर्किनु लाग्यो भनेदेखि सर्ट लगाएर अब उतातिर गाउँ त है बाटो यस्तो छ यस्तो झर्छ खतरा आउँछ बाइकहरू टुक्कै कामले गऱ्यो अनि ट्याक्क लगाएर अब चाहिँ होटलतिर फर्किनु लाग्यो सर्ट लगाएर यस है त map with no borders, a whisper caught in the wind. I
I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never known. सो गाइज आजको चाहिँ भ्लग यति कस्तो लाग्छ तपाईँहरूको भ्लग कमेन्टमा भन्नु होला अब चाहिँ हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ सबैजनालाई टाटा गाइज बाई बाई गाइज हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ सबैजनाले सब्सक्राइब सेयर लाइक कमेन्ट सबै गरिदिनु होला गाइज हवस् त धन्यवाद